तपाईं एकजना डिप्रेसन र एंग्जाइटी या मानसिक रोगको शिकार हुनु भनेको तपाईंका सारा परिवारलाई जिउँदै मार्नु बराबर हुन्छ, किनकि उनीहरू सारै सबै पीडित हुन्छ तपाईंको कारण हो। तपाईं एकजना मानसिक रोगी हुनु भनेको, मानसिक पीडित हुनु भनेको, मानसिक रूपमा दुखी हुनु भनेको तपाईंले आफन्त तपाईंलाई माया गर्ने सबैलाई सिद्ध्याउने तरिका हो त्यो, राइट। र त्यसको उल्टो पनि, जब तपाईँ एकजना उठ्नुहुन्छ, तपाईँ एकजना राम्रो मान्छे बन्नुहुन्छ, तपाईँ महान मान्छे बन्नुहुन्छ, त्यो बेला तपाईँ मात्रै महान हुने होइन, तपाईँका सारा परिवारलाई चाहिँ उचाल दिन्छ त्यसले हो। त्यसकारण यो डरलाई जित्नु भनेको यो चौतर्फी जीवनको सबै आयामलाई छुने कुरा हो। तपाईँ एकजना गजबको मान्छे भयो भने तपाईँका परिवार गजब हुन्छन्। तपाईँ एकजना कायर बेवकुफ बन्यो भने सारा परिवारलाई तपाईँले जिउँदो मारिरहेको हुन्छ तपाईँको कारणले। त्यसकारण तपाईँ डिप्रेस भएर, तपाईँ फ्रस्ट्रेट भएर तपाईँलाई मात्र दुःख भइरहेको होइन, तपाईँको कारणले सबैलाई दुखी बनाइरहेको छ। एक किसिमबाट तपाईँले डिप्रेस हुनु, दुखी हुनु भनेको पापै कमाउनु हो, किनकि मेरो यो पाप कमाएको कारणले गर्दा मेरा परिवारको हाँसो छिनिएको छु मैले। कसरी छिनेको छु? म साह्रै दुखी पीडित भयो भने मेरा परिवार दुखी हुन्छ, हो होइन? हो। त्यसकारण परिवारलाई खुसी बनाउनु छ भने तपाईँले आफूलाई खुसी बनाउने हो। आफू खुसी भयो भने परिवार खुसी हुन्छ, परिवार खुसी भयो भने अनि सबै साथीभाइलाई चाहिँ खुसी बनाउन सकिन्छ। त्यसकारण यो जिन्दगीको युद्ध हो, एक युद्ध लड्नु छ, आफैलाई जित्नु छ, आफैलाई जित्नु छ, एक युद्ध लड्नु छ, जीवन युद्ध हो। तपाईँले आफ्ना कमजोरीलाई जित्न साथै तपाईँभित्रको अद्भुत मान्छे निस्कन्छ, द पावरफुल म्यान, द पावरफुल पर्सन, द लभिङली पर्सन, लभली पर्सन, लभिङली पर्सन। त्यो पर्सनालिटी निस्कन साथ तपाईँ मात्र होइन, तपाईँका परिवार, तपाईँका छोराछोरी, तपाईँले बिहे गर्न गर्नुभएको छैन भने भविष्यमा आउने सन्तानहरू सुद्धा यसबाट अनुप्राणित हुनेछ। त्यसकारण यो हेर्दा सामान्य कुरा लागे पनि यसको दीर्घकालिक असर हुन्छ, चौतर्फी असर हुन्छ। यो लेन्थमा पनि, ब्रेथमा पनि, यसको हाइट पनि छ, यसको विड्थ पनि छ। यो यताबाट पनि फैलिन्छ, यो यताबाट पनि। मैले भने नि तपाईँले आफूलाई जितिसक्नुभयो भने तपाईँको स्वास्थ्य, तपाईँको शान्ति, तपाईँको प्रगति, तपाईँको परिवारको खुसी हुँदा हुँदा यदि भोलि आउने सन्तान छ भने यो तपाईँको पावर, अहिले तपाईँले जितेको पावर छोराछोरीलाई पनि सार्नुहुन्छ। त्यसैले डरलाई जित्न अगाडि मान्छेले बे गरे पनि सन्तान जन्माउन पाइँदैन, जन्मायो भने त्यो डर पनि सारिदिन्छ, राइट। त्यसकारण अस्ति पनि भने मैले बे गर्नलाई त छुट दिनु ठिकै हो, तर बच्चा जन्माउनुलाई चाहिँ एकचोटि लाइसेन्स दिनुपर्छ। यो लाइसेन्समा सर्प समाउने लाइसेन्सको ट्रायल राखौँ कि क्या हो? अर्थात् जसले डरलाई जितेको छैन ती मान्छेले सन्तान जन्मायो भने ऊभन्दा डर छेर्व सन्तान जन्माउँछ, राइट। त्यसैले यसको एउटा दीर्घकालिक असर छ, यसको एउटा गहिरो असर छ। यो कुरालाई बुझेर अबबाट हामीले सर्पलाई छोएका साथीहरूले, नछोएका साथीहरूले पनि के बुझ्नु पर्यो, जिन्दगी यस्तै हो। जहाँ जहाँ डर छ त्यो विचार मात्र, मेरै विचार हो, म दुनियाँसँग डराइरहेको होइन, म आफैसँग डराइरहेको। अनि यो डरबाट बाहिर आउनलाई मसँग चाहिँ परमात्माले दिनुभएको या प्रकृति प्रदत्त हतियार छ, त्यो के त श्वास क्रिया र अवेरनेस। कसै कोही कुनै क्वेसन? यो डर र फोबिया एउटै हो त गुरु भनेर क्वेसन गर्नुहुन्छ। डेफिनेटली डरका धेरै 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 आयामहरू छन्। कुनै डर एङ्जाइटीको रूपमा आउँछ, कुनै डर फोबियाको रूपमा, कुनै सिम्पल फेयरको रूपमा, राइट। त्यस्तै चाहिँ कतिपय डरहरू जसलाई चाहिँ प्यानिक भनिन्छ, त्यो पनि डरै हो। सबै डरको पछाडि, डर विभिन्न कारणले उत्पत्ति भए पनि सबै डरको पछाडि एउटा चिज हुन्छ, त्यो भनेको केमिकल। के हुन्छ रे? साझा कुरा केमिकल हो। त्यो केमिकल भनेको बढी स्ट्रेस हर्मोन निस्कनु, बढी एड्रेनलिन चाहिँ रस हुनु, र त्यस्तै अरू मलाई चाहिँ डराउने केमिकल निस्कनु, र यो केमिकलको पछाडि फेरि त्यो निस्कनुको पछाडि विचार जिम्मेवारी हुन्छ। त्यसकारण फोबियाका कुरालाई पनि यो फर्मुलाबाट जाने हो भने यु क्यान कम आउट अफ द फोबिया टु। ओके, डरको कुरा गर्दा कहाँनिर तपाईँहरू चिप्लिनुहुन्छ भने, यहाँ क्लास लिइसकेको हुन्छ, सूत्र पनि पढिसकेको हुन्छ, समस्या आउँदाखेरि त्यो सूत्र के पढेको थाहा हुँदैन, त्यो बिर्सेको हुन्छ। अनि त्यो सूत्र प्रयोग नगर्न साथ चाहिँ तपाईँ पुरानो पार्टीमा परिपाटीमा जानुभयो, अनि त्यहाँबाट त डर सुरु हुन्छ। त्यसकारण
मलाई अहिले पनि डर लागिरहेछ भने श्याम मान्नुहोस् कहाँ डर लाग्छ मलाई अहिले पनि डर लागिरहेछ भन्यो भने ला पार्नुहोस् आफैलाई श्याम मान्नुहोस् गालामा गदा फर्मुला बिर्स्यो क्या हो राइट यो भन्न यो शब्द आयो अहिले पनि डर लागिरहेछ श्याम मान्नुहोस् फर्मुला बिर्सेको रहेछु त्यसकारण तपाईँलाई मैले गन्जीमा फर्मुला राखिदिएको छु यसलाई तपाईँले ठुलो पोस्टर बनाएर टाँस्नुहोस् वालमा हातमा लेख्नुहोस् ट्याटु गराउनुहोस् अवेर भनेर किनकि जब जब तपाईँलाई डर लाग्छ हातमा हेर्नुहोस् फर्मुला युज गर्न सकिन्छ ट्याटु भनेको अहिले टाढा कुरा भयो कमसेकम डट पेनले चाहिँ कुनै चिजले लेख्नुहोस् यहाँ लेखेर राख्नुहोस् ल आजैबाट लेख्नुहोस् त सबैले अवेर किनकि गाह्रो भयो कि यो फर्मुलालाई युज गर्ने यो भित्र होइन भित्र होइन भित्र त्यही ए बाबा त्यहाँ होइन यहाँ लेख्नुहोस् किनकि यहाँ हेरिँदैन क्या यहाँ लेख्नुपर्छ यहाँ लेख्ने होइन यहाँ त यहाँ यसरी छुपिरहन्छ देखिने ठाउँ त्यहाँ जो दिख्ता है वो बिक्ता है नदेखिने ठाउँमा लेखेर काम छैन जहाँ देखिन्छ अर्को राम्रो चाहिँ मेहन्दी हुन्छ अब तपाईँलाई चाहिँ श्रीमती श्रीमानसँग डर लाग्छ भने उनीहरूको अनुहारमा लेखिदिनु अवेर भनेर अनि उनीहरूलाई देखे कि त्यहाँ पढेर सुतिरहेको बेलामा मेहन्दी लगाइदिने कि अवेर यो ठट्टा गरेको साँच्चै गर्नु पर्दैन एउटा कुरा के त भन्ने भविष्य भनेको 100% ग्यारेन्टेड हुँदैन यो अर्को गल्ती किनकि भविष्य भनेको कहिल्यै पनि 100% कसैले पनि डिफाइन गर्नै सक्दैन क्र्यासै भएर पनि बचेका मान्छे छन् कि छैनन् भनेपछि क्र्यासै भए पनि तपाईँ एउटा त क्र्यास हुने 100% स्योर हुन्छ हुँदैन अर्को क्र्यासै भएर पनि मर्ने 100% स्योर हुन्छ हुँदैन अब स्योरै नभएको कुरामा यदि तपाईँले विचार गर्नुभयो भने स्योर भएको जिन्दगी जान्छ राइट त्यसकारण यसलाई ह्यापोथेसिस भनिन्छ इनकेस भयो भने यो इनकेस भनेको साइकोलोजिकल लेभलमा सबभन्दा डेन्जरस शब्द हो यो त बिहे गरेपछि ती माया त तिमीले गर्छौ इनकेस तिमीले एक दिन मलाई छोड्यौ भने यहीँबाट माया खत्तम राइट त्यसकारण साइकोलोजिकल लेभलमा इनकेस भन्ने शब्द सबभन्दा कमजोर मनका मान्छेले मात्रै युज गर्छ तपाईँको डिक्सनरीबाट इनकेस भन्ने शब्द हटाइदिनुहोस् किनकि इनकेस भन्ने नै हुँदैन सबै केस मात्रै हो यी केस केस कहाँ इनकेस राइट किनकि भविष्य 100% सुनिश्चित हुँदैन त्यसकारण बाँच्ने रियालिटीमा हो राइट रियालिटी अहिले जे भइरहेको रियालिटी मऱ्यो भने मर्नु रियालिटी हुन्छ एक्सिडेन्ट भयो भने एक्सिडेन्ट हुनु रियालिटी हुन्छ इनकेस भनेको त विचार हो यो विचार गर्न साथ डर भान टट आउँछ यो त तपाईँले पहिला आफैलाई चाहिँ डरचेरो बनाउनु भयो राइट त्यस कारण त्यहाँ प्रिकसन लिने जुन सवाल छ नि त रियल डर जस्तै मैले बाघ देखिरहेको छु डराएँ भाग्नु पऱ्यो त्यो त ठिकै कुरा हो अब प्लेनमा त भाग्ने कहाँ राइट भागेर झ्याल खोलेर हाम फाल्ने त्यो पनि सिद्धिन्छ त्यस कारण फिजिकल डरहरू हुन्छ नि मैले भने हाइटमा गएँ एकदमै चुचुरोमा गएँ यसरी हेरेँ यदि त्यहाँ चाहिँ बाह्र समाउनु छ मलाई डर लागिरहेको छ भने गहिरो गहिरो सास तानेर त्यहाँबाट म मुक्त हुन सक्छु तर बार सार नभएको ठाउँमा गर्न थाल्यो भने लड्नु भएर छैन हो त्यस कारण त्यहाँ त डराएर अलिकति हट्नुपर्छ किनकि त्यहाँ त साँच्चै प्रिकसन त त्यहाँ लिनुपर्छ इफ द प्रब्लम इज फिजिकल जस्तै कुकुरले हमला गर्न आइरहेको छ होइन त्यहाँ पनि भाग्यो भने तपाईँलाई लखेट्छ त्यसले कुकुरले हमला गर्न आयो भने कहिले पनि नभाग्नु ह्याँ गऱ्यो भने टक्क अड्नु ओके ओके गाई गाई होइन कुकुर यसरी तपाईँले किनकि मैले त्यो भोगेको छु बाँदर होस् कुकुर होस् जब उनीहरूले हमला गर्न खोज्छ भाग्यो कि एट्याक गर्छ राइट भाग्ने होइन सबैले लोग्ने पनि त्यस्तै हुन्छ स्वास्नी पनि त्यस्तै छोराछोरी पनि त्यस्तै हुन्छ भाग्न खोज्यो कि एट्याक गर्छ हो त्यस कारण भाग्ने होइन ओके तिम्रो पालो भन्ने हो मेरो पालो सुन्ने हो अब कसैले तपाईँलाई दुःख दियो पीडा दियो दर्द दियो भने त्यसलाई चाहिँ हमला नगर्नु त्यसलाई जवाफ नदिनु तैँले गरेर नभन्नु लोग्नेले गरे पनि स्वास्नीले गरे पनि छोराले गरे पनि छोरीले गरे साथीले गरे पनि उनीहरूले जब जब तपाईँलाई दुःख दिन थाल्छ तपाईँले स्वा थ्याङ्क यू मेरो ध्यान गर्ने टाइम सुरु भयो